साथीहरू, तपाईहरुको फ्रिजमा पनि यसरी धेरै नै आइस जम्छ, सामान राख्नै मिल्दैन र त्यहाँ राखेको सामानहरू पनि पुरै पुरिएको छ, छोपेको छ, निकाल्नै मिल्दैन भने यो समस्या के कारणले भएको हो र यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। यो भिडियोमा यहाँ देख्न सक्नुहुन्छ चित्रमा आइस धेरै नै जमेको छ। अब यो फ्रिजमा पनि यस्तै समस्या आएको कारणले यसमा हामी यसको समाधान गर्न गइरहेका छौँ। साथीहरू ध्यान दिएर हेर्नु होला, तपाईको फ्रिजमा पनि कुनै दिन यस्तो समस्या आउन सक्छ। त्यसकारणले स्किप नगरिकन पुरै भिडियो मजाले हेर्नु होला। सबैभन्दा पहिला हामीले यसको मर्मत गर्नलाई फ्रिजभित्र फुट्ने सामानहरू र हामीलाई काम गर्ने डिस्टर्ब गर्ने सामानहरूलाई बाहिर निकाल्छौँ। फ्रिजमा चाहिने भन्दा धेरै मात्रामा आइस हुने कारण मध्येको एउटा कारण भनेको यो रेगुलेटर हो। यसलाई हामी मेकानिकल भाषामा थर्मोस्टेट भन्ने गर्छौँ। यसलाई सामान्य भाषामा हामीले बुझ्दा रेगुलेटर भनेर बुझ्न सकिन्छ। यो रेगुलेटर घुमाएर हामी आइसको मात्रा कन्ट्रोल गर्ने गरेको हुन्छौँ। यो बिग्रेको छ भने पनि धेरै आइस आउने समस्या आएको हुन्छ। र अर्को नम्बरमा यसैबाट निस्किएर माथितिर गएको एउटा सानो तार जस्तो हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो फुस्किएर तल झरेको छ भने पनि आइस धेरै नै आउन सक्छ, किनभने यो आइससँग टच नभएपछि यसले आइस कति भएको भनेर महसुस गर्न सक्दैन र आइस धेरै नै आउने गर्छ। र अर्को नम्बरमा भनेको यो थर्मोस्टेट, यो रेगुलेटरलाई तपाईहरुले घुमाएर एकदमै हाईमा लग्नु भएको छ भने पनि आइस त्यही अनुसारले धेरै नै आउने गर्छ। जति हाईमा लग्नु भएको छ त्यति नै धेरै आइस आउने गर्छ। त्यसकारणले त्यो मिटरलाई पनि एकचोटि नजर लगाउनु होला, कतै मिटर हाईमा लगाइएको त छैन। त्यहाँ मिटरको बिचको तेर्सो भागमा को एक छेउमा सानो धर्सा अथवा टिका जस्तो हुन्छ, त्यो पोइन्टलाई 1 नम्बर अथवा 1 देखि पनि मुनि तल लगाएर फ्रिज चलाउनु होला। र पनि आइस धेरै नै आएको छ भने चाहिँ यो रेगुलेटर बिग्रेकै हो भनेर बुझ्न सक्नुहुन्छ। त्यसकारणले तपाईहरुको फ्रिजमा पनि यो समस्या छ भने यस्ता कुराहरुमा ध्यान दिनु होला। यो तार अहिले मैले यहाँ खोले, यो अघि मैले भनेको थिएँ फुस्किएर बाहिर झरेको हुन सक्छ भनेर। यसलाई मैले अहिले यहाँबाट निकालेको छु ताकि, किनभने यहाँ मैले अब नयाँ हाल्ने हो र त्यसको लागि अब यो तारको वायरिङको कनेक्टर जुन लाइनसँग जोडिएको हुन्छ यसलाई हामीले खोल्नु पर्छ र बाहिर निकाल्ने। यसलाई बाहिर निकालेर यो बट्टाको ब्याक कभर, यहाँ ब्याक कभर खोलेको अलि अप्ठ्यारो भएर खिच्न अप्ठ्यारो भइरहेछ, तर तपाईले आफैले यसमा काम गर्दाखेरि कसरी खोल्ने त्यहाँ लक लागेको हुन्छ र सजिलै खोल्न पनि सक्नुहुन्छ। त्यो ब्याक कभर खोलिसके पछाडि त्यहाँभित्र मेन थर्मोस्टेट हुन्छ, त्यो थर्मोस्टेटलाई हामीले हेर्नु पर्ने हुन्छ। भिडियो यो धेरै नै लामो हुने भएको कारणले थोरै म फरवार्ड गरिरहेको छु साथीहरू। अब यहाँ देख्न सक्नुहुन्छ यो ब्याक कभरलाई मैले खोलिसकेको छु। यहाँभित्र थर्मोस्टेट यो हेर्नुहोस्, यो 3टा तार निस्किएको हुन्छ थर्मोस्टेटबाट। 2टा त लाइनको तार हो, एउटा चाहिँ यो सानो पाइप जुन चिसोलाई महसुस गर्न माथि गएको हुन्छ आइस हुने ठाउँमा। यसलाई बाहिरबाट अगाडि यो घुमाउने हुन्छ नि, यो घुमाउनेमा लक लागेको हुन्छ, कुनै नट बोल्टहरू हुँदैन। यसलाई स्क्रुड्राइभरको माइनस पट्टिको भागले सजिलै उक्काउँदाखेरि उक्किने खालको हुन्छ। यो पुरानो भएर जाम भएर अलि डह्रो भएको हुनसक्छ, तर यसलाई स्क्रुड्राइभरले नै उक्काउने हो खोल्नलाई। अब यहाँ देख्न सक्नुहुन्छ मैले त्यो निकालिसकेको छु, अप्ठ्यारो भएको कारणले खिच्न सकिनँ, तपाईले सजिलै निकाल्न सक्नुहुन्छ त्यसलाई। अब यहाँनिर एउटा नट लगाइएको हुन्छ, यो नट खोलेर यो नट खोलेपछि त्यो पछाडिपट्टिको त्यो थर्मोस्टेट सजिलै बाहिर निस्किन्छ। यही एउटा नटले अड्याएर राखेको हुन्छ यो थर्मोस्टेटलाई। यहाँ देख्न सक्नुहुन्छ यो बाहिर आइसकेको छ। अब यसको यो वायरिङको तार पनि खोलिदिने र जसरी हामीले खोलेको छौँ त्यसरी सलक्कै नयाँ लगाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ नयाँ थर्मोस्टेट हामीले ल्याएका छौँ। यसलाई अब जसरी खोलेका छौँ त्यसरी लगाउनु पर्ने हुन्छ। साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, रहिरहनु होला। यस्तै भिडियो हामी ल्याइरहनेछौँ जानकारीको लागि। जसरी हामीले तारहरू खोलेको त्यसरी नै लगाउने हो। यसलाई हामीले सेट गरिसके पछाडि
अब यहाँ पनि ल्याएर तारको कनेक्टर लगाएर पुनः हामी यसलाई यहाँ भित्तामा जस्ताको त्यस्तै बनाएर राखिदिनेछौँ। तपाईहरूले जस्तै अरू तपाईहरूको आफन्त प्रियजनहरूले पनि यस्ता कुराहरू जानिराख्नुपर्ने हुन्छ। जानोस् भन्ने चाहनुहुन्छ भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अब यहाँ देख्न सक्नुहुन्छ यो थर्मोस्टेटबाट निस्किएको यो तार, पाइपभित्र हालेको तार, जसले चिसो भएको नभएको र कति मात्रामा भएको भनेर महसुस गर्छ। त्यसकारणले यसलाई माथि आइस जम्ने ठाउँमा लगेर यसरी टाँसिएको हुन्छ। लिएर यसले चेन्ज गरेर यसले अटोकट गर्ने काम हो क्या यसको। अब यो अहिले यहाँ देख्नु पनि अफ छ नि, यो सानो टिका होइन, अफमा छ। केटीको गर नि अन भयो। यत्तिकैमा राख्दा हुन्छ। साग सब्जीको लागि चाहिँ एकदमै लोमै होइराखोस् क्या। यो अति लो हो, किनभने मात्र अन मात्रै भएको छ, एकमा पनि पुगेको छैन। अब यो चेक गर्नलाई अब यो धेरै बेर लाग्छ, समय धेरै लाग्छ कि। यो तपाईँहरूले आफैले चेक गर्ने हो। भएन भने बोलाउने हो मलाई। अब म यहाँ बसिरहँदा समय धेरै लाग्छ।